यो हाम्रो दुईटा ल्याब भइसकेपछि अर्को हाम्रो ल्याबको लागि म डोमेन पहिला सुरुमा हटाइदिन्छु। यो हटाउन सजिलो छ, यहाँबाट हटाउनुहोस् तपाईँले हटाउँदाखेरि डोमेन। यो म डेलीबाट हटाइदिन्छु, डेलीवालालाई म्यानेज गरी तपाईँको रिमुभ रोल एन्ड फिचरमा जाने, नेक्स्ट गरिदिने, नेक्स्ट गरिदिने, अन्त तपाईँको एक्टिभ डाइरेक्टरीलाई क्लिक पारिदिने, हटाइदिने ल। यो हट्छ सधैँ, डोमेन हट्छ, समस्या कुरा भएन। डोमेन हटेपछि हाम्रो टोपोलोजी एकुरेट हाम्रो नयाँ ल्याब अनुसार बन्छ। हाम्रो नयाँ ल्याबको चाहिँ प्रिन्सिपल कस्तो हुन्छ भने ध्यान दिनुपर्ने कुरा, यो ल्याब तपाईँहरूले तपाईँको नेटवर्कमा ब्यान्डविड्थ धेरै छ भने यो ल्याब नगर्दा पनि हुन्छ। यो ल्याब तपाईँको यो ल्याब यो कन्फिगर नगर्दा पनि हुन्छ, ब्यान्डविड्थ धेरै छ भने। यो तपाईँको यो ल्याब तपाईँको नेटवर्कमा ब्यान्डविड्थ थोरै हुँदाखेरिको केसमा मात्रै हो वास्तवमा यो जुन हामी ल्याब गर्दैछौँ अहिले। कस्तो ब्यान्डविड्थ थोरै हुँदाखेरि भन्दाखेरि, मान्ने मेरो यस्तो छ सिन, मान्ने फर इक्जाम्पल लागि यो मेरो अहिलेको मान्नु यहाँ यस्तो यस्तो छ, वेन कनेक्टिभिटी रहेछ मेरो यहाँ। यो मेरो हेड अफिस भयो, एसक्यू अफिस भयो, अनि यसमा मान्नु मेरो तपाईँको सर्भर रहेछ यहाँ, मेरो फरेस्ट छ, अनि स्विच लागेको छ, अनि यो कनेक्टेड छ ल, यो ठ्याक्कै छ हैन। अब मसँग क्लाइन्टहरू छ हेरी, त्यसो गर्दा मल्टिपल क्लाइन्ट हुन सक्छ, हजारौं क्लाइन्ट हुन सक्छ। मसँग 3टा क्लाइन्ट राख्यो भने मान्ने एक्जाम्पल लागि, अनि यता पनि अर्को सर्भर राख्यो, अनि यिनीहरूलाई कनेक्टिभिटी दिन्छु, म कनेक्सन्स दिन्छु। अब तपाईँको यस्तो हुन्छ ल बादमा, यो मेरो डोमेन भयो, मेन डोमेन भयो, रुट डोमेन भयो, मेन फरेस्ट भयो हैन। यो मेरो तपाईँको एडिसी भयो। एडिसी र फरेस्ट केमा छ? यो तपाईँको लेनमा छ कि वेनमा छ त राहुल सर? अहिले लेनमा छ। हो, लेनमा हुँदाखेरि ब्यान्डविड्थको समस्या पर्दैन। लेनभित्र ब्यान्डविड्थ धेरै हुन्छ क्या, उयो के नेटवर्कको बुझ्नुभयो नि राहुल सर? यस सर। हामीले गर्नु पर्दैन। अनि त्यो यसको टपिकको लेख्छु पहिला, एक्टिभ डाइरेक्टरी, यो डाइरेक्टोरी साइट एन्ड सर्भिसेस त हाम्रो टपिक, साइट एन्ड सर्भिसेस हाम्रो टपिकको नाम। यो टपिकको नाम हो, यो जुन हामी गर्न गइरहेछौँ। एक्टिभ डाइरेक्टरी साइट एन्ड सर्भिसेस भनेको एक्टिभ डाइरेक्टरीहरूको साइट एन्ड सर्भिसेस हामी टपिक गर्न गइरहेछौँ हामी अहिले राइट नाउ। यो दुईटा बिचमा यो लेन हो वास्तवमा, एसक्यू अफिस लेन हो वास्तवमा। लेनमा ब्यान्डविड्थ धेरै हुन्छ, त्यो लेनमा यिनीहरू दुईटाहरू बिचमा रेप्लिकेसन ड्याङ्की ड्याङ हुन्छ। दुईटामा यस्तो मैले युजर यहाँ अमित बनाएँ भने, अस्ति हामीले लास्टबाट ल्याबमा अमित युजर बनायो भने तत्काल अमित भन्ने युजर यहाँ बन्छ ल वास्तवमा, तत्कालै बन्छ वास्तवमा, त्यो समस्या छैन। फटाफट वास्तवमा त्यो कुरा के प्रोटोकल छ, आरपीसी भन्ने प्रोटोकलले बन्छ। यो लेनमा चाहिँ आरपीसी भन्ने प्रोटोकलले के हुन्छ, एप्लिकेसन हुन्छ र एप्लिकेसन हुन्छ, कहानी खतम। तर यही कुरा हाम्रो वेनमा छ, वेन नेटवर्कमा छ वास्तवमा। यही कुरा बिचमा मेरो सर्भिस प्रोभाइडर आएको छ वास्तवमा, आइएसपी आइरिसमा सर्भिस प्रोभाइडर आएर मेरो तपाईँको यो यही वेनमा छ भने, यस्तो बेलामा यो ब्रान्च अफिसको मेरो एरिया हो। यो सिनमा, यो सिनेरियोसमा तपाईँले के गर्नुपर्छ, तपाईँ यो सिनमा तपाईँहरूले मान्नु मेरो राउटर छ यहाँनिर, मेरो राउटर छ, राउटर अथवा फायरवल। यस्तो अवस्था तपाईँले गर्नु चाहिँ के पर्छ यो टाइममा चाहिँ तपाईँले कतिखेर एप्लिकेसन होस्ट युजरहरू भनेर म्यानेज गर्नुपर्ने हुन्छ र सर्भिस, बुझ्नुभयो? हजुर।
हो त्यसलाई एप्लिकेसन सर्भिसेस भन्छ र एप्लिकेसन सर्भिसेस भन्छ र अथवा तपाईको यो टपिकमा दुई तीनवटा टपिक थपिन्छ है बस्ता यो टपिकमा यो टपिक यसरी बुझ्दाम भयो नम्बर 1 नम्बर 2 लाई यसरी बुझ्दाम भयो राहुल सर त्यो पनि उयो प्रुफ गरिदिन्छु बस्तामा एडीसी फर ब्रान्च अफिस ल के अरे मतलब राहुल सर एडीसी फर ब्रान्च अफिस ब्रान्च अफिसमा कसरी डिप्लोय गर्ने र आज त्यो पनि देखाइदिन्छु म हैन भनेको हाम्रो एडीसी ब्रान्च अफिसमा डिप्लोय अब यो हाम्रो यहाँ के हुन्छ यो तपाईको ब्रान्च अफिस राहुल सर यहाँ एडीसी हुन्छ ल तिम्रो स्विच भयो अझ सर्भर म यहाँ खडा गर्छु यहाँनेरि सर्भर 1 अनि क्लाइन्ट 1 क्लाइन्ट 2 र दुईटा क्लाइन्ट मैले यहाँ जोडे अब यो यिनीहरुको कनेक्टिभिटी म दिन्छु यहाँनेरि सेम टु सेम अहिलेको जस्तै हो वास्तव हो बहु अहिलेको टोबलले ठ्याक्कै भेट्छ र त्यो बेला मैले तपाईको अर्को ल्याब पराइदिएर त्यो टोबल यहाँ गर्छु म त्यो मेटाएर यो दुईटा राउटरको बदलाहरु दुईटा राउटर र सर्भिस प्रोवाइडर बदलामा हामीले बिचमा सर्भर खाएको छु न राहुल सर भन्नु त हजुर सर हामीले बिचको त्यो दुईटा यो आईएसपी र दुईटा राउटरको बदलामा के राखेछ भने बिचमा ल्याबमा जान्ने सर्भिस र के सर्भर राउटर राज हो राहुल सर बल्ल भन्नु राउटर एज सर्भर राज हो वास्तवमा बुझ्नु भने सर्भर एज के हो राउटर वास्तवमा त्यसको सेम कनेक्टिभिटी हुन्छ नि त हैन हजुर सर राउटर ल राज अनि तपाईले आईपीएस र 10 को छ वास्तवमा 10.0.0.0.0/8 बिटको छ ल बुझ्नु भने उतापट्टि आईपी एड्रेस कतिको छ वास्तवमा राहुल छ तपाईँ 30.50 सर हको पछि मोटामोटी गर्नुपर्छ त्यसलाई तपाईको 192.168 30 कति छ 50 छ नेटवर्क आईडी छ ल बुझ्नु भने यस्तो छ ल यो अनि यो मेरो के हुन्छ राहुल सर यो एडीसी ल एडीसी एडीसी र तपाईको यो माथिको डोमेन छ यो दुईटाहरु बीचमा रेप्लिकेट हुँदाखेरि यो दुईटा बीचमा रेप्लिकेसन हुँदाखेरि स्पेशल किसिमको हामीले काम गर्न सक्छौं यदि चाहने हो भने राहुल छ त्यो दुईटा रेप्लिकेसन लागि ल के गर्न सक्छौं भने वास्तवमा फर रेप्लिकेसन व्हाट वी क्यान डु तपाईको कन्फिगर गर्न सक्छौं रेप्लिकेसन कन्ट्रोल गर्न सक्छौं ल कन्ट्रोल गरेर के गर्न सक्छौं हामी तपाईको कि कति बेला होस् कति घण्टामा होस् कति बेरमा होस् कुन सर्भर बीचमा होस् धेरै सर्भर पनि हुन्छ धेरै ब्रान्च पनि हुन्छ कुन बीचमा होस् नहोस् भन्ने कुरा डिफाइन गर्न सक्छौं बुझ्नुभयो नि यसमा तपाईको आईपी प्रोटोकल युज हुन्छ अथवा एसएमटीपी प्रोटोकल हुन्छ र एसएमटीपी प्रोटोकल युज हुन्छ ल विन रेप्लिकेसन एसएमटीपी ल प्रोटोकल युज हुन्छ र यसमा चाहिँ बुझ्नुभयो नि रेप्लिकेसन प्रोटोकल ल यो रेप्लिकेसन प्रोटोकल केमा विनमा ल बस्न विन नेटवर्कमा हैन यस्तो हुन्छ ल यो दुईटा बिचको रेप्लिकेसन हुन्छ ल रेप्लिकेसन प्रोसेस हुन्छ ल यहाँ आउँछ बुझ्नु यस सर को लिंक ल रेप्लिकेसन को लिंक रेप्लिकेसन साइट यो आईएसपी मेरो बेसको यो गरौँ न हामी अब यो गर्दाखेरि कसरी गर्ने भन्दाखेरि हामीले यसलाई गर्दाखेरि फटाफट गरिदिन्छु म मेरो तपाईको सर्भर 1 भन्ने छ यो तपाईको मेरो भइहाल्यो तपाईको यो हेड अफिस भइहाल्यो यो यसलाई म सर्भर 1 एफक्यू लेखिदिहाल्छु म अफिस अनि सर्भर 2 लाई म बनाउँछु होला ब्रान्च अफिस त वास्तवमा बुझ्दैछ राहुल सर यस सर त्यसले सुरुमा हामीले के गर्नु पर्छ अस्ति कस्तै गर्न एडीसी बनाएको जस्तै गर्न सुरुमा हामी यसलाई के गर्ने वास्तवमा यसलाई मेम्बर बनाउन ल वास्तवमा कसको एसक्यू अफिसको ल फर बेस्ट लागि आईपी एड्रेस को पार्टमा तपाईले चेन्ज गर्नु पर्दैन ल तपाईले एउटै मात्रै आईपी एड्रेस चेन्ज गर्नुपर्छ त्यसको अल्टरनेट डीएनएस नभउँदा पनि हुन्छ र डीएनएस पनि एउटै हुन्छ ल मतलब बुझ्नु पनि यो भयो
यो गेटवे चाहिन्छ मलाई किनभने हेड अफिस अर्कै नेटवर्कमा हुन्छ बुझ्नुभयो नि राहुल सर। यस सर। यो पनि भयो होला अल्टरनेटिभ अटोमेटिक टाइपको। यहाँ कति हुन्छ फेरि यहाँ 19 यो ठिकै छ ल यो पनि 30 र 50 ल यो ठिक छ ल बुझ्नुभयो राहुल सर यो ठिक छ यो। हस् सर। अब म कहाँ जोइन गर्छु वास्तवमा म हेडक्वार्टरमा स्याबास यो पुरो ब्रान्च अफिस हो यसलाई हेडक्वार्टरमा जोइन गर्छु म। राइट क्लिक प्रपर्टिज अनि चेन्ज सेटिङ चेन्ज यसलाई हेड अफिसमा जोड्छु। नाम के हो? नाम झापा। हेड अफिस मेरो जोडियो वास्तवमा है। अब अच्छा अभ्यासको लागि यसलाई युजर पनि बनाइदिन्छु वास्तवमा। जस्तै राम्रो प्र्याक्टिसलाई चाहिँ हामीले एउटा ओयु बनाउन राख्दै हुन्छ न्यू अर्गनाइजेसन युनिट बनाउँदा हुन्छ वास्तवमा। ब्रान्च मान्नु तपाईको यो पोखरा राख्दै भने पोखरामा राखिदिन्छ ब्रान्च पोखरामा र नम्बर 1 युजरको राहुल गरेर राख्यो भने यीबाट म्यानेज गर्दा के हुन्छ समस्या छैन हामीलाई। अब युजर नेम राख्यो लाला राख यीबाट सेन्ट्रली म्यानेज गर्दा हुन्छ के फरक पर्दैन तपाईको ब्रान्चको लागि। अब लाला र राहुल भन्ने चाहिँ तपाईको पोखरा काम गर्छ दुई जना चाहिँ मान्नु। यसको लागि दुईटाको लागि एडिसी बनाउँछु ल यहाँ एडिसी बनाउँदैछु अब यहाँ बनाउँछु एडिसी। अस्ति पनि देखाएको तपाईहरुलाई हेर्नु भएर खै तपाईको तपाईले ल्याबमा फेरि म एकचोटि देखाउँछु। यहाँ एउटा रेप्लिकेसन सर्भिसेस हुन्छ ल साइट सर्भिसेस भन्ने यहाँ हुन्छ ल वास्तवमा यहाँ हेर्दा हुन्छ ल यहाँ डिफल्ट फर्स्ट साइटमा गएर सर्भरमा गएर अहिले एउटै सर्भर छ ल यो नेटवर्कमा बुझ्नुभयो राहुल सर हेर्दै। हजुर सर। हाम्रो पनि यहाँ थपिन्छ ल अर्को बुझ्नुभयो नि। अब यो बनाएपछि त बनाउँछु एडिसी बनाउँछु एडिसी बनाउन आउँछ तपाईहरु अघिल्लो पल्टको क्लासमा गरेको छु हामीले एडिसी बनाउने। ठिक छ यो वेन कसरी भन्दाखेरि डिफ्रेन्ट आइपी एड्रेस लाग्यो नि त राहुल सर। रियलमा पनि डिफ्रेन्ट आइपी एड्रेस लाग्छ नि त बुझ्नु भएन रियलमा पनि। हजुर सर। हैन बुझ्नुभयो नि। आइएसपी को फन्डा त्यस्तो गाह्रो छैन आइएसपी वाला तपाईलाई जोड दिइहाल्छ समस्या पुरा भएन। यहाँ कहाँबाट लिने म सर्भरबाट लिनु ल यहाँबाट यही बस्छ डाटाबेस एडिसी भन्छ ल यो। यो एडिसी एक्चुअलमा यो मसिन चाहिँ फेरि पोखरामा हुन्छ राहुल सर बुझ्नुभयो। यस सर। यसको हेड अफिस चाहिँ झापामा हुन्छ ल। त्यो दुईटा बीचमा चाहिँ जति युजरहरु बनाएको हुन्छ हामीले तपाईको लाला कालाहरु जति पनि हामी मेटाउँछौँ डिलिट गर्छौँ रिनेम गर्छौँ त्यो रेप्लिकेसन गर्दाखेरि जति पनि ट्रिगरहरु हुन्छ वास्तव जति हाम्रो युजरको काम ट्रिगर हुन्छ त्यसलाई कसरी म्यानेज गर्ने कुन टाइममा तपाईको गराउने कुन टाइममा रेप्लिकेट गराउने कुन टाइममा काम गराउने कुन टाइममा कपी होस् युजरहरु कुन टाइममा मोडिफाई भएको इन्फर्मेसन पर जाओस् भन्ने कुरालाई हामीले म्यानेज गर्न आँटेको वेनमा ल राहुल सर बुझ्नुभयो नि। यस सर। वेन नेटवर्कमै लेनमा लेनमा त अटोमेटिक हुन्छ र आफै हुन्छ आरपीसी बाट हुन्छ ब्यान्डविड्थ धेरै हुन्छ समस्या छैन ल। वेनमा चाहिँ ब्यान्डविड्थ कम्ती हुँदाखेरि चाहिँ यो काम गर्नुपर्छ तपाईहरुले। म चाहना कि तपाईको यहाँ अरु युजर पनि बनाउन सक्छु वास्तवमा। सुमित बनाउन सक्छु म अमित बनाउन सक्छु। ग्रुप बनाउन सक्छु म यहाँ।
यहाँ राहुल छ अब लगइन गर्छु म एडमिनिस्ट्रेटरबाट लगइन गरेर चेक गरेर फेरि म लगइन गरेर मैले के पाएर आउँछ यहाँ हाम्रो त्यहाँ एक्टिभ टुल छ मेरो सुरुमा बन्दाखेरि त्यो सबैको अपडेटहरु सबै अटोमेटिक तपाईको रेप्लिकेट हुन्छ र भइसकेको छ मेरो पोखरा भन्ने ल साइट भएको छ राहुल सर हेर्दै भन्छ सर साइट एन्ड सर्भिसेसमा हेर्छु वास्तवमा मेरो बाइ डिफल्टमा बस्छ र साइट एन्ड सर्भिस हेर्दाखेरि यहाँ ए सर्भर 1 पनि छ सर्भर 2 पनि छ ल डिफल्ट अनुसारले छ ल वास्तवमा यो नि ब्यान्डविड्थ धेरै छ नि यतिकै राख्दा केही फरक पर्दैन राहुल सर र ब्यान्डविड्थलाई म्यानेज गर्न चाहनुहुन्छ तपाईले वास्तवमा थुप्रै तपाईको ब्रान्च अफिसरलाई म्यानेज गर्न चाहनुहुन्छ तपाईले अर्कै साइट बनाउनु पर्ने हुन्छ र अब बनाउँछु म जहीँबाट बनाउँदा हुन्छ यताबाट बनाउँदा हुन्छ पल्लोबाट बनाउँदा हुन्छ म भोइसबाट बनाइदिन्छु सुरुमा तपाईले यसो गर्ने र वास्तवमा तपाईले सुरुमा साइटमा गएर न्यू तपाईको पहिला सुरुमा साइट गर्ने र साइट बनाउन साइटको नाम राख्छु म जावा अफिस एसक्यू नाम चाहिँ नाम हुन्छ कुन प्रोटोकललाई ट्रान्सफर हुन्छ राहुल सर आइपी सर बस ओके गरिदिनुहोस् अर्को साइट बनाउनु अर्को साइटको नाम के हुन्छ राहुल सर अर्को चाहिँ अब हाम्रो ब्रान्च हुन्छ सर पोखरा हो पोखरा ब्रान्च अनि के हो अफिसको नाम के बनाउनु हुन्छ चाहिँ वेल नोन नाम हुनु पर्यो वेल नोनको त्यो यसो बुझ्ने खालको नाम अर्को पनि बन्यो हामीले साइट त बनायो दुईटा साइट त बनायो त साइटमा सर्भर छ त यहाँ छैन सर अहिले सर्भरलाई मुभ गरिदिनु सर्भरलाई सर्भर बानिदिनु कहाँको यो झापा अफिसको ल सर्भर 2 कहाँको राहुल छ सर्भर 2 पोखरा ब्रान्च अफिस सर्भर 2 त आएन त यहाँ कहाँ गयो सर्भर 2 फेरि माथि डिफल्ट डिफल्टमा हो डिफल्टमा आएन ल रेप्लिकेट भइसक्यो के हो ए आएछ अच्छा पोखरा सर्भर मैले पुट गरे आफ्नै गरेका डिफल्टलाई मैले चलाइने क्या वास्तवमा कस्टमाइज गरेको ल मैले बुझ्नु भयो डिफल्ट मेरो भाग अब भयो हजुर सर अब सबनेट हाल्दैन सबनेट नै मैले भन्नुपर्छ ल न्यू सबनेट कहाँ छ सबनेट राइट न्यू सबनेट गरिदिन्छु सबनेट हालिदिन्छु कसको सबनेट कति छ कसको यो झापाको छ हो शाबास झापा अनि अर्को सबनेटमा आउँछ अब कसको पर्छ आउँछ अब पोखराको छ 8 बिट हो गयो राहुल सर यस सर तपाईको सबनेटिङ हुन्छ नि त्यो अनुसारको बिट दिनु है यहाँ चाहिँ एक्टिभ सबनेटिङ पनि भयो अब हाम्रो तपाईको यो डिफल्ट फर्स्ट साइटमा हेर्दा के हुन्छ तपाईको यसको एउटा लिंक हुन्छ ल तपाईको यहाँ लिंक हुन्छ ल सधैँ लिंक हुन्छ हामी त्यो लिंकमा गएर क्लिक पार्दैन मतलब यहाँ लिंक बाइ डिफल्ट यहाँ हुन्छ तपाईको यहाँ यो डिफल्ट फर्स्ट साइट लिंक हुन्छ नि भन्नुस् त यहाँ यस सर अस्ति यहाँ गएर रेप्लिकेट गरेको नि त हामीले यस्तोमा अब हामीले आफ्नै बनाउनु ल वास्तव साइट लिंक बनाउनु वास्तव राइट क्लिक गर्ने यहाँ न्यू के गर्ने साइट लिंक त्यो ब्रिज एड भएको थियो धेरै सर्भर हुँदाखेरिको कुरा है धेरै सर्भर हुँदाखेरि तर मसँग धेरै छैन त्यो साइट लिंक गर्छु म नाम जे नाम पनि हुन्छ वास्तवमा झापा टु पोखरा एप्लिकेसन युनिट ल वास्तव यसलाई म क्लिक पारे झापालाई अनि पोखरालाई क्लिक दुईटालाई वास्तव यो मेरो होइन ल वास्तव यो मेरो आई डोन्ट नो ल त्यसमा मेरो नामै छैन ल बुझ्नु राहुल सर यस सर यो माथि नाम दिँदा हुन्छ जरुरी छैन यो दिनु अनिस घिमिरे दिँदा हुन्छ ल माथि नाम भयो सर यो म्यानेज गर्न सक्छ राहुल सर अब यो मेरो लिंकमा आफ्नै यो मेरो पोलिसी हो आफ्नै अर्को तपाईको झापा र तपाईको वर्तमानले अर्को काठमाडौँ र तपाईको विराटनगरको अर्कै हुन सक्छ अरु सबैको आफ्नो हुन सक्छ मेरो तर पोखरा र झापाको कुरा गर्दैछु म प्रोपर्टी चाहिँ गएर कति कस्ट कति प्रायोरिटी कति छ 100 नै होस् प्रायोरिटी एप्लिकेसन भनेको मिनिमम 15 मिनेट भनेर राख्नु छ त्यो मुन्जा ख्याल राख्दैन 15 मिनेट भन्छ ल बुझ्नु राहुल सर हेर्नु त हजुर सर 15 मिनेट हाल्छ 15 मिनेटमा होस् वास्तव एप्लिकेसन मेरो हैन त्यो मिनिमम
अनि स्केड्युल गर्न सक्छु, स्केड्युलमा गर्न सक्छु वास्तवमा कुन बार होस्। मान्नु मेरो सटरडे र सन्डे मात्रै अरू बार नहोस्, अरू बार मेरो काम हुन्छ भन्दा भयो। अथवा यसो गर्न सक्छु म तपाईँको राति हो दिउँसो वास्तवमा 9 बजीदेखि तपाईँको लिएर 9 बजीदेखि लिएर तपाईँको 5 बजीसम्म चाहिँ तपाईँको एप्लिकेसन नहोस् त वास्तवमा यति एप्लिकेसन नहोस् त्यतिखेर काम हुन्छ र अफिसको बुझ्नुभयो नि राहुल त बुझ्नुभयो। यस सर। अरू टाइममा एप्लिकेसन होस्, अरू टाइममा बुझ्नुभयो नि, लन्च टाइममा होस् बुझ्नुभयो नि, अरू टाइममा होस्। फ्राइडे पाले छिटो अफिस छुट्टी हुँदैन, फ्राइडे पनि छिटो यतिसम्म चाहिँ यहाँदेखि हुन्छ त बुझ्नुभयो नि। अथवा लन्च टाइममा राख्दा हुन्छ, माने 1 देखि 2 बजी चाहिँ मेरो लन्च टाइम रहेछ राहुल के रहेछ लन्च टाइम सर 1 देखि 2 हुन्छ बुझ्नुभयो नि। हस् सर। यसरी म्यानेज गर्न सक्यो, अलग अलग पोलिसी राख्न सक्यो, यसरी बुझ्नुभयो सबैको राहुल त बुझ्नुभयो। यस सर। सर त्यो कस्टले चाहिँ के गर्छ सर? प्रायोरिटी र मल्टिपल हुँदाखेरिको कुरा होला वास्तवमा, त्यो मल्टिपल हुँदाखेरिको प्रायोरिटी ल बुझ्नुभयो नि। यस सर। 100 भएको हाइएस्ट प्रायोरिटी बुझ्नु भएन। यस सर। अब मैले अब कुनै कुरा मैले बनाएको छु एप्लिकेट गर्नुपर्ने यहाँबाट गर्दिनँ वास्तवमा, राइट क्लिक गर्ने अस्ति गर्ने ल वास्तवमा यहाँ अल टास्क गर्छु म। अरे यहाँ हुन्छ एन्टिटीमा अल टास्क गर्छु म, रेप्लिकेट डिसी गरिदिन्छु यहाँ हैन, यो टाइममा हुँदैन भन्दैछ बुझ्नुभयो राहुल त। हेर्नु त सधैँ त्यसो ए हजुर हजुर। बुझ्नुभयो मेरो कुरा? यस सर। यस सर। बुझ्नुभयो राहुल त? यस सर। यस्तो भन्छ तपाईँको यो अब निश्चित टाइममा हुन्छ, निश्चित समयमा हुन्छ, निश्चित तपाईँको बेला हुन्छ वास्तवमा, अब त्योभन्दा त हुँदैन ल। अब बुझ्नुभयो नि? यस सर। अहिले 3:36 हुँदैछ वास्तवमा, यो टाइममा हुँदैन ल वास्तवमा, एउटा रेप्लिकेट गर्दाखेरि यहाँबाट वास्तवमा बुझ्नुभयो नि राहुल बुझ्नुभयो? यस सर। अब अर्को म एउटा अर्को ल्याब प्रुभ गर्छु वास्तवमा ब्रान्च अफिसको लागि। वास्तवमा म विन्डोज 10 लाई वास्तवमा कसरी जोइन गर्छु र एज अ ब्रान्च अफिसमा जोइन गर्छु र राहुल चाहिँ कस्तो ब्रान्च अफिसमा जोइन गर्छु भन्दाखेरि म यसरी यहाँ जोइन गर्छु। आफ्नै ब्रान्च अफिस जोइन गर्न सक्नुहुन्छ, यो आफ्नै ब्रान्च अफिस जोइन गर्न सक्नुहुन्छ राहुल। कसरी जोइन गर्छु भन्दाखेरि सिम्पल छ, आइपी एड्रेस चेन्ज गरिदिन्छु र आइपी एड्रेस अहिले कुन छ म चेन्ज गर्छु, म आफ्नै आइपी एड्रेस हाल्छु ब्रान्चको अनुसारले। एडिसीबाट जोइनिङ दिन्छु म, एडिसीबाट यहाँ राख्छु म राहुल सर, यसलाई हटाइदिन्छु म। राहुल सर बुझ्नुभयो? यस सर। त्यहाँ एडिसीको आइपी छ नि त होइन? हजुर सर। अनि एडिसी भन्दाखेरि अटोमेटिक तपाईँको डिएनएस पनि भन्छ र त्यो डिएनएस पनि यहाँ लोकल पनि छ ल, हेर्नु सक्नुहुन्छ तपाईँ यहाँ। तपाईँको आफ्नै पनि छ ल, हेर्नु आफ्नो छ, हेर्नु त राहुल सर। छ सर। अच्छा अभ्यासलाई चाहिँ यसो गर्नु राहुल सर, माथिल्लोमा राख्नु ल, आफ्नो कहाँ राख्नु अरे? माथिल्लोमा सर प्रिफर डिएनएस। तल्लोमा के राख्ने? 192.160.30 हेडक्वार्टरको आइपी छ। राख्दिनु ल, मेरोलाई पहिला खोज्नुहोस् त बुझ्नुभयो नि। यहाँ पनि डिएनएस छ, यहाँ डिएनएस लोड भएको छ यहाँ त राहुल त आफ्नै डिएनएस छ ल आफ्नो। हजुर। अटोमेटिक हुन्छ र त्यो लोड हुन्छ ल तपाईँको, हामीले त्यो एडिसी भन्दाखेरि बुझ्नुभयो नि। अब 10 मा भयो, ओके गर्छु म, ओके गर्छु म, क्लोज गरेँ। अब यहाँ समस्या चाहिँ के भइदियो, मेरो सानो इस्यु हुन्छ ल। के इस्यु हुन्छ भने java.com भन्ने अलरेडी मेरो जोइन भएको छ ल, डोमेन नेम एउटै भयो होइन राहुल सर? हजुर सर, चेन्ज गर्नु पर्यो। डोमेन नेम चाहिँ तपाईले वर्क ग्रुपमा लानुहोस् कि तपाईँ विन्डोज 11 राख्दिन्छ ल मान्नु यहाँ, बुझ्नुभयो नि? हस् सर। फेरि जोइन गर्छु ल वास्तवमा, त्यसो गर्दा हुन्छ कलाकारिता गरेको नत्र नि मान्दैन क्या राहुल सर, बुझ्नुभयो नि? एउटै नाम एउटै डोमेन नेम मान्दैन ल, आइपी चेन्ज गर्छ बुझ्नुभयो नि राहुल सर? बुझ्नुभयो? हजुर सर। तपाईँ कम्प्युटर नेम रिनेम गर्नु कि तपाईँको त्यो यो डोमेनलाई वर्क ग्रुपमा लगाउनु, तर वर्क ग्रुपमा लगाएर फेरि डोमेन ल्याउनु यहाँ लगेर। भयो राहुल सर? यस सर भयो। आयो सर। आयो राहुल सर? आयो सर। आयो। हेर्नु त ब्रान्चमै जोइन भएर राहुल सर, तपाईँले बुझ्नु हुँदैन कुरा। हजुर हजुर। एडिसीले क्लाइन्टको जोइन गर्नु सक्दछ नि त, ब्रान्च अफिस चलाउनु सक्दछ नि त राहुल सर, राम्रो सम्झिनुहोस् त। यहाँ आउनुहोस् त, म लगइन गर्छ होला वास्तवमा, यहाँ जोइन भए चाहिँ लगइन भए पनि हुन्छ मेरो। ब्रान्चको बेला को छ युजरहरू ब्रान्चको? अमित छ ल,
मेरो रिक्वेस्ट हेड अफिसमा जान्छ कि ब्रान्चमै लगिन्छ राहुल सर? रिक्वेस्ट कहाँ जान्छ भन्नुहोस्? यो सर अहिले सर अब अँ, यो झापाले सर कहाँ जान्छ रिक्वेस्ट? रातो जानुपर्ने हुन्छ सर। अब आइपी एड्रेस कसको छ? आइपी एड्रेस यहाँ आइपी एड्रेस त उसको छ सर। ब्रान्चको सबमिट गर्छ छैन? हजुर रिक्वेस्ट कहाँ जान्छ? ब्रान्चमा ब्रान्चमा छ। हेड अफिसमा पिर पर्छ त अब? पर्दैन सर पर्दैन। साँच्चै। कस्तो नबुझ्नु भयो तपाईँले अघि कुरा मैले भनेको? राहुल सर बुझ्नु भएन? बुझेँ सर बुझेँ। यो रिक्वेस्ट चाहिँ अब उसमा जाने हो ब्रान्चमा। टोटल्ली हुन्छ र रिक्वेस्ट यो मतलब हेड अफिसको बिल्डिङमै जान्छ र यो। बुझ्नुभयो नि? यसलाई हामीले हेड अफिसमा चलाउन सकिन्छ लोड ब्यालेन्सिङ लागि राहुल सर। तपाईँ डिफ्रेन्ट आइपी बनाएर डिफ्रेन्ट भिलेन आइडी बनाएर डिफ्रेन्ट बनाएर चलाउन सक्नुहुन्छ हेड अफिसमा पनि। हस् सर। र अहिले ब्रान्च र म के गर्दैछु अहिले म लाइन हेड अफिस गर्दैछु ल। सरी ब्रान्च र क्लाइन्ट गर्दैछु म। भयो? भयो सर। राहुल सर बुझ्नुभयो? यस सर। अहिले के भयो त भन्दाखेरि रिक्वेस्ट कहाँ गयो भन्दाखेरि ब्रान्चमा आएर रिक्वेस्ट ब्रान्चमा आउँछ। यो यसले रिक्वेस्ट गरेर यिनीहरू गयो ल, यहाँ यी गयो ल, यसले गरेर यी गयो ल, अगाडि यहाँ जाँदैन क्या, यसलाई दुःख दिँदैन क्या। बुझ्नुभयो नि? हजुर सर लोकली भयो सर। अनि यो दुईटा बिचमा चाहिँ अपडेटहरू पोलिसीहरू मात्रै यिनीहरू अपडेट हुन्छ दुईटा बिचमा। बुझ्नुभयो नि? यहाँ यस सर। राहुल सर क्लियर? यस सर। ओके।